नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो एपमा चाहिँ बटम ओभरफ्लोलाई कसरी सल्भ गर्न सकिन्छ भनेर चाहिँ आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने कृपया मेरो च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन आजको ट्युटोरियलमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको एपमा चाहिँ अब बटम ओभरफ्लो जब हुन्छ, जब किबोर्ड ओपन गर्दा त्यति बेला चाहिँ अब त्यो प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ भनेर चाहिँ आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। र यति बेला चाहिँ म VS कोडमा छु र साथमा चाहिँ मेरो एउटा इमुलेटर पनि तपाईले देख्नु भइसकेको छ। र म चाहिँ के गर्छु भन्दाखेरि जब एउटा टेक्स्ट फर्म फिल्डमा क्लिक गर्छु, यहाँ सर्टेन ओभरफ्लो भनेर यहाँ देखाएको हुन्छ जब किबोर्ड ओपन गर्दाखेरि। अब यो इस्युलाई चाहिँ कसरी सल्भ गर्ने भनेर चाहिँ म तपाईहरुलाई चाहिँ आज 3वटा एप्रोचमा म सिकाउन गइरहेको छु। र पहिलो एप्रोच भनेको तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो स्काफोल्ड विजिटको तल चाहिँ एउटा प्रपर्टी दिनुहोस्, रिसाइज टु अभोइड बटम इन्सेक्ट भनेर जुन चाहिँ फल्स भन्नेमा दिनुहोस् र फल्स दिएपछि यसले हट रिलोड गर्नुहोस्। यहाँ चाहिँ अब त्यो बटम ओभरफ्लो त हटेर गयो तर यहाँ स्कोलेबल भएन हैन। अब यो भनेको एउटा प्रब्लम भयो। अब यो प्रब्लमलाई चाहिँ अब अर्को मेथडमा कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि यसलाई म रिमुभ गरिदिन्छु। त्यसको लागि तपाईले यो कोलम भन्ने विजिटलाई चाहिँ एउटा विजिटले चाहिँ र्याप गरिदिनुहोस् जुन चाहिँ सिंगल चार्ट स्क्रल भ्यूमा। र सिंगल चार्ट स्क्रल र्याप गरेपछि यति हट रिलोड गर्नुहोस्। र जब म एउटा टेक्स्ट फर्म फिल्ड क्लिक गर्छु, यो चाहिँ अब स्कोलेबल भएर जाने भयो, जुन चाहिँ यहाँ इरर पनि यहाँ त्यो हटेर गयो। अब म एउटा टेक्स्ट फर्म फिल्डमा क्लिक गर्छु नि, यसले यहाँ तलको बटम यसले एपियर गरिराखेको छैन। अब त्यो बटमलाई कसरी एपियर गर्ने भन्दा सिम्पली तपाईले रिभर्सलाई चाहिँ तपाईले ट्रु गरिदिनुहोस्। र यति गरेपछि चाहिँ तपाईले के गर्नुहोस् भन्दाखेरि यति हट रिलोड गर्नुहोस्। र जब म एउटा टेक्स्ट फर्म फिल्डमा क्लिक गर्छु, यसले यहाँ बटन पनि एपियर भएर देखाइदिने भयो, जुन चाहिँ तपाईले अहिले यहाँ देख्नु भइसकेको छ। र अर्को मेथड भनेको म तपाईलाई के सिकाउन गइरहेको छु भन्दा लिस्ट भ्यूबाट पनि तपाईले इजिली गर्न सकिन्छ। तपाईले सिम्पली यहाँ कोलमलाई चाहिँ लिस्ट भ्यूले र्याप गरिदिनुहोस्। र लिस्ट भ्यूले चाहिँ यो के भन्छ मेन एक्सिस भन्ने प्रपर्टी यसले लिँदैन। र एकचोटि हट रिलोड गर्नुहोस्। हट रिलोड गरेपछि चाहिँ यहाँ सर्टेन इरर त केही इस्युज पनि छैन हैन। अब त्यसपछि अब म के गर्छु भन्दाखेरि अर्कै मेथड गर्छु। जब मैले एउटा टेक्स्ट फर्म फिल्ड यहाँ क्लिक गर्छु, यसले यहाँ तलको के भन्छ बटम चाहिँ यसले एपियर गरिराखेको हुँदैन हैन। अब त्यो कसरी सल्भ गर्ने भन्दा अर्कै प्रपर्टी राख्नुहोस् जुन चाहिँ रिभर्स भनेर, यसमा चाहिँ तपाईले ट्रु गरिदिनुहोस्। र ट्रु गरेपछि चाहिँ यति हट रिलोड गर्नुहोस्। के आउँछ ट्रु गरेपछि चाहिँ हाम्रो त्यो प्रपर्टीहरु चाहिँ ठ्याक्क रिभर्स अर्डरमा भयो हैन। अब यसलाई अब ब्याक ल्याउनको लागि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ चाहिँ तपाईले एउटा डट रिभर्स डट टु लिस्ट भनेर राख्नुपर्ने हुन्छ। र यति राखेपछि चाहिँ तपाईले त्यतिखेर हट रिलोड गर्नुहोस्। हट रिलोड गरेपछि चाहिँ यसले ओरिजिनल फर्ममा ल्याइदिने भयो। र तपाईले एउटा टेक्स्ट फर्म फिल्डमा एकचोटि क्लिक गर्नुहोस्। टेक्स्ट फर्म फिल्डमा क्लिक गरेपछि यहाँ तल बटम पनि एपियर भएर आउने भयो हैन। जुन चाहिँ आज मैले तपाईहरुलाई सिकाउन लागेको यही नै हो। र आई होप अब तपाईहरुले चाहिँ अब बटम ओभरफ्लोलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भनेर अलिकति बुझिसकेको हुनुपर्ने छ। यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म सकेसम्म म रिप्लाई दिन चाहन्छु। र हाम्रो भेट चाहिँ अर्को ट्युटोरियलमा हुनेछ। जय नेपाल।